Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञान ज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। लंका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। जब सरकारका मन्त्रीहरू चोरलाई जोगाउने र चोरको दलाल बन्ने संस्कृतिको विकास हुन्छ, जब सरकारका मन्त्रीहरू राज्य सत्ताको दुरुपयोग गर्दै तस्करहरूको संरक्षणमा लाग्न थाल्छन्, अनि जनताले राहतको महसुस कसरी पाउन्? जब सरकारी हाकिमलाई चोरी चाकरीमा संलग्नहरूले खुलेआम तारे होटलमा घुसका लागि आमन्त्रण गर्छन्, त्यो देशका जनताले सुशासनको अनुभूति कसरी गर्न पाउन्? अनि जब सरकारका मन्त्रीहरू पार्टीका नाममा भन्दै घुस र कमिसन नपाएको झोकमा आफ्नै कर्मचारीमाथि डण्डा बर्साउन थाल्छन्, त्यो देशका जनताले राहतको महसुस कसरी पाउने? दर्शकवृन्द, यस्ता सबै खाले चोरहरूको संलग्नतामा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको छ विगत केही समयदेखि। सुशासन र शून्य सहनशीलताको नारा लिएर बनेको सुशील कोइराला सरकार यति धेरै निकम्मा भएको छ कि ग्यासमा अभाव सिर्जना यही सरकारका मन्त्रीदेखि हाकिमसम्म र उनीहरूसँग लाइन मिलाउने व्यवसायीहरू संलग्न भएका छन्। त्यसको प्रत्यक्ष मारमा आम सर्वसाधारण उपभोक्ता परेका छन्। 2 दिनसम्म नेसनल ट्रेडिङबाट ग्यास वितरणको नाटक गरेको सरकारले फेरि अर्को नाटक सुरु गरेको छ। स्थानीय ग्यास डिपोबाट ग्यास बिक्री गर्ने सरकारी नौटङ्की पनि असफल भएको छ। आज हामी फेरि एकपटक सबै खाले चोरहरूको मिलेमतोमा गराइएको ग्यासको कृत्रिम अभावकै चिरफार गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। मन्त्रीदेखि सचिवसम्म, व्यवसायीदेखि उद्योगीसम्म, कमिसनका लागि धाउँदैछन् तारे होटलमा। कार्यतालिका अनुसार ग्यास वितरण फेरि विवादमा। उपभोक्ताको आक्रोश पोखिँदैछ सडकमा। सुन्नु कहिले बल्छ उपभोक्ताको घरमा। के गर्ने यस्तो अवस्थामा अब कहाँ गएर खाने, के गर्ने? अब त्यही हो नि, अब त ग्यास पाएदेखि लगेर भात पकाएर खाने। निरन्तर फलो अप। देशमा ग्यास अभाव भएको 3 महिना भयो। उपभोक्ताहरू 3 महिनादेखि चाउचाउ र चिउराको भरमा सास तानिरहेका छन्। सरकार ग्यास वितरणका लागि विभिन्न ठाउँ तोक्छ र आफै रमिते बन्दै गएको छ। ग्यास बाँड्छु भन्दै उपभोक्तालाई आशा देखाउने तर आफैले गरेको प्रतिबद्धता पूरा गर्न नसक्ने सरकारसँग बजारमा कहिलेबाट ग्यास सहज हुन्छ भन्ने प्रश्नको जवाब नै छैन। कमिसनको खेलमा पल्किएका सरकारी मन्त्रीदेखि कर्मचारीसम्म मौन रहनु र काला बजारीको चलखेल बढ्नुले वाणिज्य तथा आपूर्ति मन्त्रालय उद्योगी व्यवसायीको इशारामा चलेको भन्न अब गाह्रो भएन। साँच्चै सरकार हुन्थ्यो भने 3 महिनादेखि उपभोक्ताले ग्यास अभाव भोगिरहँदा के हेरेर बसिरहेको छ? उपभोक्ताहरू रित्तो सिलिन्डर बोकेर डिपोमा धाउँदा ग्यास किन पाइँदैन? जनवरी महिनामा मात्रै करिब 26,000 मेट्रिक टन ग्यास नेपाल भित्रिएको छ। खै कहाँ गए ती भरिएका ग्यासका सिलिन्डर? जवाब सरल छ, सबै कालाबजारीको कब्जामा ग्यास छ, कृत्रिम अभाव खडा गरिएको छ।
कमिसनको चक्करमा कृत्रिम अभाव खडा गर्न मन्त्री सुनिल बहादुर थापादेखि वाणिज्य मन्त्रालयका आपूर्ति सचिव नारायण गोपाल मलेगुसम्मको मिलेमतो छ। उद्योगी र व्यापारीको त के कुरा गर्नु, मन्त्रीदेखि सचिवसम्मको साथ उनीहरूलाई भएपछि प्रश्नै छ। वाणिज्य तथा आपूर्ति मन्त्रालय अहिले सरकारी अधिकारीबाट होइन कालो बजारी र कमिसनधारीहरूबाट सञ्चालित भएको छ र उपभोक्ताले यो दुर्दशा भोगिरहेका छन्। सुशासन र शून्य सहनशीलताको चर्को गफ दिने प्रधानमन्त्री सुशील कोइराला वाणिज्य मन्त्रीको अगाडि निरीह भएका छन्। मन्त्री सचिव कमिसनको लागि बार्गेनिङ गर्दै काठमाडौँको तारे होटल धाउँदैछन्। निरीह प्रधानमन्त्री कोइराला सामान्य स्पष्टीकरण समेत सोध्ने आँट गर्दैनन् वाणिज्य मन्त्रीलाई। दर्शकवृन्द, यतिसम्म फोहोरी खेल भयो। आयल निगममा कमिसनको कुरो नमिलेपछि नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई हटाइयो। मन्त्री र सचिवको मिलेमतोमा गोपाल बहादुर खड्कालाई कार्यकारी निर्देशक बनाइयो। मन्त्रीदेखि सबै मिलेर अहिले ब्रह्मलुट मचाइरहेका छन् निगमभित्र। उपभोक्तालाई ग्यास बाँड्ने आश देखाउँदै सडकमा तमासा पनि देखाउँदैछन्। अनि भ्रष्टाचारको दलदलमा फसेको निगमलाई माथि उकास्न सुरु गरेका भट्टमाथि ग्यास सहज आपूर्ति गराउन संसदीय समिति र मन्त्रालयले दिएको निर्देशना पालना नगरेको, पेट्रोलियम पदार्थ भण्डारण नगरेको जस्ता आरोप लगाइएको छ वाणिज्य मन्त्री र सचिवको सुनियोजित चालमा। यता निगमका निवर्तमान कार्यकारी निर्देशक भट्ट आफूमाथि लगाइएको आरोपमा कुनै सत्यता नभएको दाबी गर्छन्। अनि मलाई चाहिँ त्यस्तो किसिमको आरोप प्रत्यारोप भएको केही पनि देख्दिनँ, मैले केही पनि आएको पनि छैन। मैले मन्त्रालयको निर्देशन मान्नु भएन, भण्डारण गर्नु भएन अरे, ग्यास भण्डारण गर्नु भएन अरे। हो, इन्धनको यहाँले चाहिँ भण्डारण, ग्यासको भण्डारण त हामीसँग छँदै छैन। हामीले चाहिँ भिडियो जारी गर्ने इन्धनको भण्डारणको कुरा गर्नुभयो भने म आउँदाखेरिमा यहाँले हेर्नुभयो भने 12,000 मेट्रिक किलोलिटर, त्यो भनेको करिब चाहिँ 1 करोड 20 लाख लिटर हामीसँग थियो भने मेरो अस्ति त्यहाँबाट बहिर्गमन भएको दिनको डाटा हेर्नुभयो भने करिब 3 करोड 20 लाख लिटर अर्थात् 32,000 किलोलिटर चाहिँ हामीले भण्डारण क्षमता वृद्धि गरिसकेका छौँ। दर्शकवृन्द, भट्ट तिनै कार्यकारी निर्देशक थिए जसले एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिम्रेले ग्यासको कोटा वृद्धि र भैरवाको तेल चोरहरूलाई कारबाही नगरे मोटो रकम दिन गरेको प्रस्ताव अस्वीकार गरेका थिए। घिम्रेको प्रस्ताव भट्टले अस्वीकार गरेपछि वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र सचिव नारायण गोपाल मलेगु भट्टसँग आक्रोशित भएका थिए। अब तपाईँ नै भन्नुहोस् दर्शकवृन्द, भट्ट फालिनुको कारण के थियो र कसले गर्दा अहिले बजारमा ग्यास अभाव भइरहेको छ? भट्ट स्वयं पनि यति धेरै अभाव हुनुमा केही न केही फ्याक्टरले काम गरेको बताउँछन्। विगतको तथ्याङ्कलाई हेर्दा, तथ्याङ्क हेर्दाखेरिमा खपतको तथ्याङ्क हेर्दा हामीले 22,300-700 जुन परिमाण छ त्यो परिमाणभन्दा बढाउनु नपर्ने तथ्याङ्क देखियो र त्यतिले नै काफी छ हामीलाई। बरु हामीले चाहिँ जुन 22,700 हो त्यो हरेक महिना चाहिँ क्रमिक रूपमा त्यति परिमाण ल्याउनुपर्छ भन्ने नै हामीले महसुस गरेर कोटाको अहिले आवश्यक बढाउनु आवश्यक छैन भनेर नै जानकारी गराएका थियौँ। त्यही नै सर, जस्तो शिव घिमिरेले तपाईँले एउटा होटलमा बोलाएर चाहिँ हामीलाई सहयोग पैसा दिन्छौँ भने मन्त्रीहरूले असहमति जनाए। है, तपाईँ नेपाल सरकारको एउटा कर्मचारी भएर भन्न अप्ठ्यारो मान्नु भयो कि साँच्चै नै नभएको? होइन, त्यस विषय होइन। उहाँहरूले माग राख्नु भएको हो कोटा चाहिँ वृद्धि, अहिले चाहिँ कोटा चाहिँ बढाउनुपर्छ, मार्केट बढिसकेको छ भनेर उहाँहरूले माग राख्नु भएको। त्यस विषयमा चाहिँ हामीले तथ्याङ्क, विगतका तथ्याङ्कहरूलाई पनि हेरौँ र त्यो हेर्दाखेरिमा अहिले अफ सिजनमा हाम्रो 16,000-17,000 मात्रै मेट्रिक टन ग्यास उठेको र कुनै महिना जस्तो चाडबाडको महिना र जाडोको याममा करिब 22,000 को हाराहारीमा ग्यास उठिरहेको अवस्था भएको कारणले हामीले चाहिँ त्यो अहिलेलाई चाहिँ आवश्यक पर्दैन। धेरै ग्यासहरू गएर घर घरमा फ्रिज हुनसक्छ, नेपालको पैसा चाहिँ इन्डियामा गएर फ्रिज हुनसक्छ। जस्तो एउटा सिलिन्डर राखिरहेको साधारण उपभोक्ताले 2टा सिलिन्डर राख्नुपर्ने अवस्था आउनसक्छ। जस्तो भोलि मिडियामा चाहिँ ग्यास बन्द हुँदैछ भनियो भने त्यस किसिमले चाहिँ उपभोक्ताले चाहिँ फेरि एउटा स्पेयर सिलिन्डर राख्नुपर्ने अवस्था आउनसक्छ। त्यसलाई चाहिँ निरुत्साहित गर्न हामीले चाहिँ कोटा वृद्धि गर्नुहुन्न भन्नेमै हामी लागेका हौँ। ग्यास चाहिँ सर अब त्यहाँको अनुभवले तपाईँले भनिदिनुहोस् न, अहिले अभाव चाहिँ किन भयो? जस्तो जनवरी मात्रै 26,000 मेट्रिक टन आयो भनेर आयल निगमले दाबी गरेको छ। यो चाहिँ अध्ययनको विषय नै बनेको छ। यहाँलाई साँच्चीकै भन्नुपर्दा जस्तो चाहिँ विगतको तथ्याङ्क फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु। जस्तो 2014 डिसेम्बर महिनामा हामीले 19,500 मेट्रिक टन ल्याएका थियौँ र अहिलेको डिसेम्बर महिनामा चाहिँ 18,500 आएको छ। 1,000 मेट्रिक टनको कमीले मात्रै यतिसम्म चरम अभाव सिर्जना नहुनु पर्ने हो। तर यसमा चाहिँ
कुनै न कुनै फ्याक्टरले केही न केही रोल प्ले गरिरहेछ भन्ने हामीलाई पनि लागिरहेको हो। भट्टलाई निगमबाट सरकारले अवकाश दिएको बिहिबार 4 दिन भयो। भट्ट दोषी हो, उनले मन्त्रालयको निर्देशनलाई अटेर गरेकाले ग्यास सहज नभएको भए 4 दिनमा ग्यास सहज हुन्थ्यो होला, तर झन् ग्यास अभाव भएको छ। यसबाट पनि आपूर्ति मन्त्री थापा र सचिव मलेगुको कुकृत्य पर्दाफास भएको छ। अब अहिले आएर ग्यास छैन, यहाँ 1-2 महिनादेखि हामी लाइन कुरेर दुईटा सिलिन्डर राखे, यहाँ आज पनि ग्यास दिएका छैनन्, ग्यास पाइएन भन्छन्, ग्यास दिँदैनन्। अब हामीले केमा ग्यासमा खाना पकाएर खाने, बच्चाहरूलाई केमा खुवाएर पठाउने? बिहान 5 बजी बच्चाहरू एसएलसी दिने बच्चाहरू स्कुलमा जान्छन्, तातो पानी तताएर खुवाएर बच्चालाई स्कुलमा पठाउन पाइँदैन। के गर्न खोजेका उनी सरकारवाला मान्छेले, यी नेताहरूले अस्ति भोट माग्न चाहिँ घर घरमा आए यिनीहरू, हामीलाई भने कि हामी तपाईँलाई सजिलो बनाउँछौँ, यो कोटेश्वर नरेफाटमा बहिनी दिदी हामीलाई भोट दिनु भनेर दुनियाँ दिवाना भने। अहिले आएर हामीलाई एउटा ग्यास दिँदैनन्, बच्चा स्कुल जाने एसएलसी लेख्ने बच्चाले एउटा तातो पानी चिया खाएर स्कुल जान पाउँदैन। हामीलाई के गर्न खोजेका यी नेताले? गर्न खोजे के हुन्? ग्यास चाहिँदैन हामीलाई? नालायकीको पनि हद हुन्छ। के शीतल निवास, बालुवाटार र मन्त्रीहरूको क्वार्टर निवासमा ग्यास सहज भयो भन्दैमा देशभर ग्यास सहज हुन्छ? राज्य शीतल निवास, बालुवाटार, पुल्चोक र मन्त्रीहरूको निवास मात्रै हो? सरकारी रवैया हेर्दा त्यस्तै लाग्छ। आफूले खान पाए भयो, आफ्नो चुलो बले पुग्यो, अरूले जेसुकै गरून्, अरूले जेसुकै खाउन्, सरकारलाई मतलबै छैन। मतलब हुन्थ्यो भने 3 महिनासम्म ग्यास अभाव हुँदा सरकारलाई तातो किन लाग्दैन? कमिसनको लोभमा सरकारले उद्योगी व्यापारीलाई उल्टै कृत्रिम अभावको लागि सहयोग गर्ने भएपछि यो भन्दा नालायकी के हुन सक्छ र? एबिसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। उद्योगीदेखि व्यवसायीहरू सरकारलाई कमिसनको ललिपप फालेर कमिसनको चक्करमा लाग्ने, बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई भोकै बस्न बाध्य पार्नु सरकारी नालायकीपन भन्दा के हुन सक्छ? काला बजारीका लागि वाणिज्य तथा आपूर्ति मन्त्रीदेखि निगमका कर्मचारी र व्यवसायीको मिलेमतोमा उपभोक्ता पीडित बनिरहने अनि मन्त्री र सचिव तारे होटलको कोठामा बसेर कमिसनको भिख मागिरहने र जनता सडकमा रित्तो सिलिन्डर बोकेर आन्दोलन गर्न बाध्य हुने। दर्शकवृन्द, व्यापारी नयाँ सिलिन्डर बिक्री गरेर उपभोक्तालाई चुसिरहेका छन्। यसको अर्थ आयल निगम सरकारी कर्मचारीबाट होइन, काला बजारीहरूबाट चलेको पुष्टि भएन र? हामी रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ग्यास अभावको समस्या महिनौं भइसक्दा पनि समाधान गर्न नसकेपछि अब ग्यासको आपूर्तिमा राज्यको संलग्नता छ वा छैन भन्ने प्रश्न उठेको छ। यदि पेट्रोलियम पदार्थको एकाधिकार बोकेको नेपाल आयल निगम राज्यको निकाय हो भने निगमलाई थाहा हुनु पर्छ कि पर्दैन ग्यास आपूर्तिबारे? के ग्यास आपूर्तिमा राज्यको संलग्नता समाप्त भएर उद्योगी व्यवसायीहरूमा गएकै हो? यदि गइसकेको हो भने जनतालाई स्पष्टै भन्नु पर्यो, होइन भने राज्य जिम्मेवार बन्नु पर्छ कि पर्दैन? धेरै मुनाफा कमाउनका लागि सिलिन्डर उत्पादकहरूले नयाँ सिलिन्डर जनतालाई भिडाउन बाध्य पार्ने अनि उनीहरूको चक्रव्यूहमा राज्यका निकायहरू पर्छन् भने जनताले यो प्रश्न नगरेर के गर्ने त? यति ठूलो लापरवाही त दुनियाँको कुनै पनि कुनामा हुँदैन होला। राज्यको निरीहतामाथि राज्य सञ्चालकहरूको निकम्बापन मिसिँदा दैनिक उपभोग्य वस्तुमा यस्तो चरम अभाव सिर्जना भएको छ। अब हामीले त प्रश्न उठाउनै पर्ने हुन्छ। जनताले प्रश्न सोध्ने अधिकार राख्छ, ग्यास आपूर्तिमा राज्यको संलग्नता छैन रहेछ भनेर। यदि राज्यको संलग्नता छ भने बजारमा ग्यास आपूर्ति कम छ भन्ने बहानामा ग्यास उद्योगीहरूले आफ्ना नयाँ सिलिन्डर बिकाउन सिलिन्डर नै किन्न पर्ने बाध्यता सिर्जना गरेर सिन्डिकेट लागू गर्दा राज्य के हेरेर बसेको छ? हजारौं सिलिन्डर ग्यास व्यवसायका पसल र डिपोमा भेटिँदा उनीहरूलाई कुनै कारबाही भएको छैन। यस्तो देख्दा देख्दै सरकार कसरी उपभोक्ताको पक्षमा छ भनेर विश्वास गर्ने आम जनताले? व्यापारीहरूले खुलेआम सिन्डिकेट र एकाधिकार कायम गर्ने, सरकारले तिनीहरूलाई नै सघाउने, यस्तो पनि हुन्छ कतै? व्यवसायीहरूले सिन्डिकेट र व्यवसायी पुरै हाबी भएर सरकार चलाउने क्षेत्रको रूपमा ग्यास उद्योगलाई स्थापित गराउन खोजे। यसमा व्यवसायी सफल पनि भए।
सरकारले ग्यास खरिदका लागि पिडिओ मात्र जारी गर्ने र बिक्री वितरणका सबै काम एकाधिकार र सिन्डिकेट लागू गर्न व्यवसायीलाई छुट दिएपछि आपूर्ति कम भएको अवस्थामा व्यवसायीहरू कमाउ धन्दामा लाग्दा सरकार रमिते बनिरहेको अवस्था छ। अझ हामी त सिधै भन्छौँ, यसरी सिन्डिकेट लगाउँदा नेपाल आयल निगम र वाणिज्य तथा आपूर्ति मन्त्रीको मधुस भरिने भएपछि जनताका लागि के गर्न पर्यो र? अनि आपूर्ति कम भइरहेको बेला उद्योगी र विक्रेता कमाउ धन्दामा लाग्दा र सरकार रमिते बनेर नाटक गर्न थालेपछि बजारमा ग्यासको चरम अभाव सिर्जना हुनु स्वाभाविक हो। पछिल्ला दिनमा बजारमा माग बमोजिम ग्यास नआएको सत्य हो, तर आइरहेको ग्यास मात्र सही रूपमा व्यवस्थापन गर्ने हो भने यति साह्रो अभाव हुने थिएन। तर सरकारको निर्लज्जताका अगाडि उद्योगी र विक्रेताको कमाउ धन्दाले समस्या विकराल बनाइरहेको छ। हजारौंको संख्यामा रहेका विक्रेताहरूले ग्यास लुकाएको फेला परेको छ, जसले गर्दा ग्यास अभाव छनै चर्किएको छ। साना कम्पनीहरूले चाहिँ नै सिलिन्डर वितरण गर्नु, फिलिङ रिफिलिङ नगर्नु, त्यो ठुलो फ्याक्टर रहेछ बिकाउन खोज्नु, र पिडिओ अनुसारको सामान जो डेलिभरी अर्डर हुन्छ नि त्यो पिडिओ अनुसारको सामान नउठाउनु, यिनै कारणहरू हुन्। र हामीले जुन अल्टरनेटिभ प्लानिङहरू गर्नुपर्छ राज्यका निकायहरूले, त्यो अल्टरनेटिभ प्लानिङमा पनि चुकेको हो। सत्य कुरालाई त किन भनेर, जस्तै नेपाल आयल निगमले यो परिस्थितिमा डिसेम्बर र जनवरीमा बढी माग हुन्छ, त्यो मागको प्लानिङ गर्ने, बरौनी रिफाइनरी बन्द भएको सूचना पनि समयमा आएको थियो होइन, त्यो अनुसारको प्लानिङ गर्न त अलिकति चुकेको अथवा कमाएको अवस्था त हुँदै हो। सरकारी निरीहता र अभावको मौका छोपेर ग्यास उद्योगीहरूले जबरजस्त रूपमा बजारमा नयाँ ग्यास सिलिन्डर ल्याइरहेका छन्, जसले गर्दा उनीहरूले भइरहेका ग्यास सिलिन्डर नसाटेर नयाँ सिलिन्डर नकिनेसम्म कसैले ग्यास दिएका छैनन्। पिडिओ उठाउन नसक्ने उद्योगीहरूले जबरजस्त रूपमा जनतालाई सिलिन्डर किन्न बाध्य बनाउँदा ग्यास अभाव निकै जटिल अवस्थामा पुगेको छ। पोखरामा बेस भएको उद्योगले पनि काठमाडौँमा ग्राहक बनाएको छ, जस्तै गृहलक्ष्मी हो क्या सायद पोखराको, उसका 10,000 सिलिन्डर काठमाडौँमा भएको सूचना हामीलाई छ, जबकि उसले 4-5 महिनादेखि त्यो सिलिन्डरहरूलाई कुनै रेस्पोन्स नै गरेको छैन, फिलिङ गरेर पठाएको छैन। र त्यस्तै अरू साना कम्पनीहरू छन् जो बाहिर छन्, तिनीहरूले असोजदेखि यहाँ ग्यास पठाएको छैन। जोसँग त्यो सिलिन्डर छ ऊ त अभावमै रहने हो, पाउने आशामा रहने हो, तर अभावमा रहने हो। अनि हामीले अहिले केन्द्रित गरेर चाहिँ तपाईँको सिलिन्डर कि भने तुरुन्तै तपाईँले आफूले खिच्नुहोस्, डिपोजिट फिर्ता दिएर, होइन भने तपाईँमाथि कारबाही हुन्छ, अथवा चाहिँ फिलिङ गर्नुहोस् भन्दाखेरि फिलिङ गर्दा 67 रुपियाँ बढी पर्ने कुरा आयो, 67 रुपियाँ कस्टमरले तिर्न सक्दैन, तपाईँ आफ्नो ब्याक गर्नुहोस्। जाडो मौसममा तुलनात्मक रूपमा बजारमा ग्यासको माग केही बढी हुन्छ, तर यति विकराल रूप भने देखिनु नपर्ने हो। यसमा सरकारका मन्त्री, आयल निगमका कर्मचारीको कमाउ धन्दा नै प्रमुख दोषी छ। ग्यास व्यवसायीहरूको ब्रह्मलुटभित्र सरकारी अधिकारीहरूले गर्ने टेबुल मुनिको कृत्य गम्भीर छ। होइन भने 29,000 मेट्रिक टन ग्यासको माग भएको भनिएको अवस्थामा 25,000 ग्यास आउँदा पनि ग्यासको अभाव किन टसको मस हुन सक्दैन र सरकारी अधिकारीहरूको वाक्य फुट्दैन? उपभोक्ताले यति धेरै ग्यास आएको छ भन्दा जवाफ दिन सक्दैन, खालि झारा टार्ने कुरा मात्र गरिरहन्छ। यो माग चाहिँ कस्तो हुन्छ भने सामान्य अवस्थामा यो जाडोको सिजनमा 23-24,000 मेट्रिक टनको आवश्यकता हो, तर यो मैले अघि पनि भने 2-3 महिना अगाडिदेखि नै हाम्रो मागभन्दा चाहिँ कम आएको हुनाले चाहिँ यो महिनामा चाहिँ 29-30,000 मेट्रिक टन हामीले ल्याउन सक्यौँ भने आपूर्ति सहज हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यो हामीले ल्याउन सकेनौँ इन्डियन आयल कर्पोरेसनको आफ्नै समस्याहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले अहिलेदेखि नै फेब्रुअरी महिनाको लागि पनि 29,000 मेट्रिक टन ग्यासको व्यवस्थापन गर भनेर भनेको छ। उसले सकारात्मक छ, कति ल्याउन सकिन्छ यथाशक्य बढी ल्याउने कोसिस चाहिँ हाम्रो जारी छ। सरकारलाई दुहुनो गाई बनाइरहेका उद्योगी व्यवसायीहरू ग्यासको कोटा नबढेका कारण ग्यासको अभाव भएकाले कोटा बढाउनु पर्छ भन्दै सरकारलाई दबाब दिइरहेका छन्। पुरानो ग्यासको पिडिओ बजारबाट नउठाएर र धमाधम मोटो रकम खाएर उनीहरू नयाँ सिलिन्डर बेच्ने आम उपभोक्ताहरूलाई चुस्ने काम गरिरहेका छन्। सरकारले जारी गरेको पिडिओसम्म उठाउन नसक्ने उद्योगीहरूले सिन्डिकेटको आडमा ग्यासको कोटा बढाउन र घुस खुवाउन उद्योगीहरूबाटै रकम सङ्कलन अभियानमा लागेका छन् भने व्यवसायी र सिन्डिकेटलाई बढावा दिन घुँडा धसेर लागेका छन्। यस्तो सरकारबाट आम नागरिकले कसरी सहज रूपमा ग्यास पाउलान् भनेर अपेक्षा गर्ने? क्यामेरा पर्सन श्याम गौरोको साथ एबिसी रिपोर्टर बीपी पोखरेल र विष्णु पोखरेल, काठमाडौँ। सरकारले जारी गरेको पिडिओसम्म उठाउन नसक्ने उद्योगीहरूले सिन्डिकेटको आडमा ग्यासको कोटा बढाउन र घुस खुवाउन उद्योगीहरूबाटै रकम सङ्कलन अभियानमा लागेका छन् भने व्यवसायी र सिन्डिकेटलाई बढावा दिन घुँडा धसेर लागेका छन्। यस्तो सरकारबाट आम नागरिकले कसरी सहज ग्यास पाउलान् भनेर अपेक्षा गर्ने? अति नै भएपछि जनताको आक्रोशको पारो बढ्दै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
सरकारले नेशनल ट्रेडिङ कर्पोरेसनबाट ग्यास वितरण गर्ने भनेर असफल नाटक रचेपछि नेपाली ग्यास बजार झनै अस्तव्यस्त बनेको छ। एउटा नाटक असफल भएपछि बिहिबारबाट अर्को नौटङ्की सुरु गर्यो सरकारले विभिन्न क्षेत्रबाट पालैपालो ग्यास वितरण गर्ने भनेर। यही तालिका अनुसार नेपाल आयल निगमले बानेश्वर कोटेश्वर क्षेत्रमा ग्यास वितरण गर्ने कुरा थियो, तर निगमको यो तालिकाले यसरी हावा खायो कि यस क्षेत्रका उपभोक्ताले नै ग्यास पाउन सकेनन्। निगमको तालिका अनुसारका उपभोक्ताले नै ग्यास नपाइरहेका बेला अन्य क्षेत्रका उपभोक्ताको हालत झनै खराब भएको छ। निगमले फेरि पनि झुक्काएपछि आम सर्वसाधारण उपभोक्ता आक्रोशित बनेका छन्। तर लाजै नमानी निगमका नयाँ हाकिमले भन्दैछन् मिडियाले आतंक मच्चा। आम उपभोक्ता ग्यास नपाएर जति छटपटाइरहेका छन् त्योभन्दा बढी छटपटाएको छ आयल निगम। किन रोइस मङ्गलले आफ्नै ढङ्गले भन्ने नेपाली उखान जस्तै समयमा पर्याप्त आपूर्ति गर्न नसक्ने निगमले अहिले अर्को नौटङ्की सुरु गरेको छ। केही दिन पहिले नेशनल ट्रेडिङ कर्पोरेसनबाट ग्यास बिक्री गर्ने असफल नौटङ्की गरेको निगमले अहिले तालिका सार्वजनिक गरेर विभिन्न स्थानबाट ग्यास वितरण गर्ने भन्दै अर्को नाटक सुरु गरेको छ र निगमलाई पहिलो गाँसमा ढुङ्गा लागेको छ। निगमको कार्यतालिका अनुसार बिहिबार बानेश्वर कोटेश्वर लगायतका क्षेत्रमा ग्यास वितरण हुनु पर्थ्यो, तर निगमको नौटङ्की मात्र देखियो बिहिबार पनि। बिहिबार बानेश्वर र कोटेश्वर क्षेत्रका उपभोक्ताले ग्यास नै पाउन सकेनन्। यतिखेर हामी कोटेश्वरको यो महादेव थान नजिकै छौँ र यहाँ पनि ग्यास लिनको लागि सर्वसाधारणको भिड लागेको छ र उहाँहरू पनि ग्यास नपाएर छटपटाइरहेको जस्तो देखिन्छ। विशेष एकजना मेरो नजिक एकजना हजुरआमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न आउँछ। ग्यास पाउनुभयो तपाईँले? पाएको छैन। हजुर पाएको छैन। कति दिन भयो तपाईँले ग्यास नपाएको? थुप्रै भइसक्यो। अब ग्यास स्टोभ बाल्न पनि अब दिँदैनन् अनि भात पकाएर खानलाई गाह्रो भइरहेछ। कहिले सिधेको तपाईँको ग्यास? हजुर ग्यास कहिले सिधेको थियो तपाईँको? मेरो ग्यास हजुर एक हप्ता भयो। साउजीले दिनुहुन्न ग्यास? खै अब छैन भन्नुहुन्छ त? छैन भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ? यसरी अब यत्रो उमेर भइसक्यो ग्यास पाइएको छैन, के भन्न चाहनुहुन्छ? के गर्ने यस्तो अवस्थामा अब कहाँ गएर खाने, के गर्ने? अब त्यही हो नि, अब त ग्यास पाएदेखि लगेर भात पकाएर खाने। घरमा को हुनुहुन्छ? एउटा छोरी छ, म छु। ए दुईजना। अहिले कसरी केमा पकाएर खाइराख्नु भएको छ? अहिले त्यहाँ साथीको मागेर स्टोभ बालेर खाएको। स्टोभमा बालेर खानु भएको छ। ग्यास पाइएको छैन? पाइएको छैन। आज त ग्यास पाइन्छ भन्थे, आज पाउनु भएको छैन? खै पाएकै छैन अहिलेसम्म। साउजीलाई सोध्नु भएन दिनुहुन्छ कि नै भनेर? खै अब साउजी अब भर्खर ग्यास आयो भनेर सबैले बोलिरहनु भएको छ, भनिरहनु भएको छ। अहिलेसम्म दिनुभएको छैन? दिनुभएको छैन। बानेश्वर र कोटेश्वर क्षेत्रमा नै निगमले ग्यास पुर्याउन नसक्दा उपभोक्ता मात्र नभएर ग्यास विक्रेताहरू नै आक्रोशित थिए माग बमोजिम ग्यास नपठाएकोमा। अधिकांश विक्रेताहरूको भनाइ एउटै थियो, सरकारले थोरै ग्यास पठाएर झारा टार्ने काम गर्यो। म यही कोटेश्वर निवासी हुँ। ग्यास पाउनु? ग्यास मैले पाइनँ। 2 महिनादेखि मैले ग्यास पाएको छैन। लाइन बसेछु। यहाँ ग्यास एकपटक पनि आएको छैन। यो कम्पनीकै कारबाहीलाई गर्नुपर्ने हो कि के हो यो टिभीमा चाहिँ ग्यास दिएर पठाएको भन्छन्, तर यहाँ डिलरमा एउटा पनि ग्यास झरेको छैन। के हो यो चाहिँ नि अब विचार गर्नुपर्ने स्थिति छ। आज त बानेश्वर र कोटेश्वर क्षेत्रमा माग बमोजिम भनेर केही गाडीहरू पनि यहाँ ग्यासहरू पनि आइरहेको छ। तपाईँले पाउनु भएको छैन? के छ? मैले पाएको छैन। मेरो नम्बर यहाँ 50 नम्बरमा थियो, तर 35वटा मात्रै ग्यास झारेको कारणले मैले ग्यास पाइनँ। ग्यास पाइएको छैन। अब लाइन बस्ने स्थिति पनि छैन। कलेज छोड्ने कुरा आएन, कलेज पनि जानु परिहाल्यो। अब कतिखेर ग्यास आउँछ के आउँछ थाहा भएन, भनेको टाइममा ग्यास पाइँदैन, यस्तो छ। अहिले यहाँ ग्यास लिन आउनु भएको छ, के भन्नुभयो साउजीले? साउजीले अब हामी कलेज गएको बेला ग्यास आइपुगेछ, अब त्यो बेला लाइन बस्ने कुरा आएन, त्यही भएर ग्यासै अब पाइएन। अब ग्यास वितरण गर्न जो डिपोमा नपुर्याएर सरकारले जो एउटा टेकुमा के वितरण गर्छु भनेको थियो, त्यहाँ सही रूपमा त्यहाँ जनताले 2 दिन मात्र नाटकीय रूपमा त्यहाँ देखाउनको लागि, सरकारको सस्तो लोकप्रियताको लागि, जनतामा देखाउने दाँतको लागि त्यो देखाउने दाँत जस्तो हात्तीको दाँत जस्तो गरेर देखायो र त्यसले अहिले तुरुन्तै बन्द गर्यो। बिना कारण त्यो बन्द किन? जनताले त सबै ठाउँ पुर्याउनु पर्ने हो नि त। सरकारको लापरवाहिता, उदासीनता र सरकारले जनताप्रतिको जवाबदेहिता विहीन हो क्या यो सरकार। ग्यास लिएर आएर समान किसिमले सबैलाई उपभोक्तालाई वितरण नगरिकन ग्यासको डिपोमा लुकाएर त्यसलाई चाहिँ फाइदाको हिसाबले मात्रै हेरेर फाइदामुखी ढङ्गले उपभोक्तालाई वितरण गरिँदै र 1500 पर्ने ग्यासमा 4500सम्म बिक्री वितरण गरेको र ग्यास डिपोभित्र लुकाएर राखेको कारणले गर्दाखेरि यो ग्यास नपाइराखेको हो। बजारमा ग्यास नपठाएर उद्योगीहरूले प्रपञ्च रचेको बिहिबारको घटनाबाट थप पुष्टि भएको छ। निगम ग्यास वितरणमा पुरै असफल भएको छ। उद्योगीहरूले बजारमा ग्यास सरकारले तोकेको स्थानमा समेत पठाएनन्। ग्यास आपूर्ति गर्ने एकाधिकार पाएको निगमले व्यवसायको सिन्डिकेट तोड्नुका साथै उनीहरूको अपराधमा मुखदर्शक बन्ने बाहेक अर्को काम गर्न सकेन र उपभोक्ता पुनः झुक्काइए सरकारबाटै।
कति ठेक्नु परेछ भन्ने कुरा हामीलाई थाहा छ होइन। अब झन्डै 2 महिना पनि बढी पनि यो सर्टेज भएको, तर हामीले अब अस्ति 1 महिना 4 हप्तामा हामीले अस्ति 45वटा पाएको। अब अहिले फेरि हाम्रो आज 1 हप्तामा अहिले फेरि 25वटा दिनुभयो। अब त्यति माग चाहिँ त्यतिले पुग्दैन हजुर। अब अहिले हाम्रो करिब 40-45वटा दिनु परिन्छ। अब अहिले हामीलाई 25वटा झरेको छ भनेपछि अब फेरि 20वटा चाहिँ अर्को लटमा दिने गरी हामी अब त्यति सहज होला जस्तो लागेको छैन अहिले चाहिँ छैन नि, किन आएको छैन नि त। हाम्रो अहिले सिलिन्डर 50-60वटा सिलिन्डर हाम्रो खाली छ भित्र। त्यस हुनाले अब त्यो सिलिन्डर पुरा भयो भने हामीलाई पुग्छ। पसलमा ग्यास जान्छ भनेपछि मान्छे आफ्नो पसलमा गएर बस्न पाए। ग्यास नपाउने मान्छेले ग्यास आज आउँछ म जसरी पनि ल्याउँछु मेरो त सकिया छ भने त दोकानमा गएर पुरेर पनि ल्याउनु पायो नि त। त्यसको लागि चाहिँ एउटा फाइदा भयो होइन। होइन भने त अरू त सबैलाई पुग्छ भने त ग्यारेन्टी छैन नि। मसँग 70वटा ग्यास आउँछ, अब यहाँ अहिले 100वटा आयो भने भाग पुग्दैन। मैले मिलाएर दिनुको लागि त अब त्यो अप्ठ्यारो पहिला हेरेर दिनुपर्छ। त्यस्तै पऱ्यो भने मैले घरमै गएर चेक गरेर पनि दिनुपर्ने हुन्छ, किन ग्यास एउटाले एउटा पाउने हो नि त। अहिले त अप्ठ्यारो पहिला दिनु हो नि त, सहज भए त सबैले पाइहाल्छ नि। 70वटा ग्यास अहिले मैले यहाँ झारेँ भने 1 घन्टा पनि लाग्दैन होला यहाँ मैले वितरण गरेर मिलाएर छोडिदिनु हो नि त। 10 मिनट सक्यो। सरकारले त के भनेको थियो भनेदेखि अब दिनभरि अब FM रेडियोमा पत्रपत्रिकामा दिएको थियो कि पर्याप्त मात्रामा चाहिँ ग्यास आउँछ कोटेश्वर र बानेश्वरमा मात्रै बाँड्छ आजको दिनमा भनेको थियो 15 गतेको दिन। तर त्यो हावा फैलाको अनुसार यहाँ सरकारले भनेको अनुसारले चाहिँ 50% पनि पठाएन ग्यास। अनि उपभोक्ताहरू चाहिँ अब रुष्ट नै छ। सबैले अझ नाराबाजी गर्न लागेको थियो। अब पुलिस प्रशासनले चाहिँ अलिकति सुरक्षित दिएको हुनाले अलिकति सहज भएको जस्तो लाग्छ। त्यसो त निगम सञ्चालक समिति पनि छ, त्यो पनि नाम मात्रमा सीमित भएको छ। वाणिज्य मन्त्रालयदेखि आयल निगमसम्मका अधिकांश कर्मचारीलाई खरिद गरेर हाबी भएका ग्यास उद्योगहरूको सिन्डिकेटका अगाडि सरकार पुरै रमिते बन्दा अवस्था निकै जटिल बनेको छ। उद्योगी व्यवसायको लहैमा लाग्दा अहिले निगम नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै अतालिएर हडबडाइरहेको छ। भारत सरकारले पर्याप्त ग्यास दिन्छु भन्दै पनि ग्यास आपूर्ति गर्न नसक्ने निगमले नेपालमा एकपछि अर्को गर्दै उपभोक्ता झुक्क्याउने काम गरिरहेको छ। बरौनी डिपो बन्द हुँदैछ भनेर 3 महिना अगाडि जानकारी पाएको निगम घाम तापेर बस्दा अहिले न त ग्यास दिन सक्छ न त पर्याप्त मात्रामा आयात गर्न नै। अहिलेको अवस्थामा निगमले अरू धेरै नौटङ्की गर्नुको सट्टा पर्याप्त मात्रामा ग्यास आपूर्ति गर्नेतर्फ लाग्नुपर्ने हो। नेपाली बजारमा भएका कालोबजारी रोक्न वाणिज्य विभाग, प्रशासन कार्यालयहरू सशक्त रूपमा लाग्नुपर्ने हो। तर यी सरकारी निकाय आपसमा न समन्वय गरेर अगाडि बढेका छन् न त उपभोक्ताको पीडामा मलम लगाउन नै। निगम आफैमा भौतारिरहेको छ भने अन्य निकाय गैर जिम्मेवारीपन देखाइरहेका छन्। तसर्थ अब अति भो उपभोक्ताको आक्रोश झनै बढिरहेको अवस्थामा सरकारी निकाय जिम्मेवार बनेर जसरी हुन्छ ग्यास अभावलाई सहज बनाउन लाग्नुपर्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर विष्णु पोखरेल। चोरका चाकरहरूले भरिएको देशमा दैनिक उपभोग्य वस्तुमा कालोबजारी भएपछि त्यसको अन्तिम मार भने आम जनताले, उपभोक्ताले मात्रै पाउँदो रहेछन्। सरकारलाई जनताको दुःख कष्टसँग कुनै मतलब छैन। सरकारका मन्त्रीदेखि हाकिमहरू जब कमिसनको चक्करमा पर्छन्, सरकारका मन्त्रीदेखि विभागहरू जब चोरलाई बचाउन सबै प्रकारको प्रयत्न गर्छन्, अन्तिम दुःख जनताले नै पाउँदो रहेछ। सुशासन र शून्य सहनशीलताको सुशील बाणीले उनैलाई कुरी गरेको छ। आम सर्वसाधारणले उपभोक्ताले ग्यास कहाँ पाउँछ भनेर रुँदै हिँड्नु पर्दाको अन्तिम नियति राज्य सञ्चालकहरूले भोग्न मात्र बाँकी छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ शहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। YY ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। गोयनका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV.